दर्शक मित्र नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म अञ्जुला पाण्डिया। आजको छ प्रश्नमा हामीले साहित्यकार तथा गीतकार राजेन्द्र थापालाई निम्ताएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। नमस्कार। नमस्कार। रिटायर्ड लाइफमा हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ? हुन त गीत रिटायर्ड भनेको अब त्यो अर्को पाटो, यो अहिले झन् बढी जागिरहेको छु भनौँ न। म त त्यो सेनाबाट रिटायर्ड, लाइफ त रिटायर्ड हुँदैन, सेनाबाट रिटायर्ड भयो, सर्भिसबाट भनौँ न। लाइफ त मेरो अहिले झन् बढी नै, म समय अब तपाईँ अहिले अहिले बिहानै तपाईँले ल्याउनु भयो भने त अब रिटायर्ड त भएन, व्यस्तता झन् बढ्यो। यो नयाँ लाइफ लाइफ त रिटायर्ड छैन मेरो, अरू जस्तो अरूको मेरो चाहिँ के हो भने त्यो सेवाबाटै रिटायर्ड भनौँ न। मैले उठाउन खोजेको कुरा के थियो भने एउटा सैनिक जीवन, सेवा सेनामा हुँदाखेरिको एउटा दौड धुप अथवा देशकै लागि केही गर्छौँ केही मर्छौँ भने एउटा सेवाभाव ओतप्रोत भएर त्यहीमा जीवनयापन गरिरहेको मान्छे, त्यसपछि फेरि अलिकति त्योबाट टाढा हुँदाखेरिको जीवन कत्तिको फरक हुँदो रहेछ? फरक किन हुँदैन? मान्छेको भनेको मान्छेसँग त्यही 24 घन्टा होइन, मान्छेले गर्ने त्यही जिउले गर्न त्यस बेला गर्न आवश्यक छ र गर्न सक्छ, दुइटा त हो नि, जुन गर्नुपर्छ र जुन गर्न सक्छ। गर्नुपर्छ भने चाहिँ सबै गर्न सक्दैन कसैले। अब मैले त्यो बेला जुन गर्नु पर्थ्यो र जुन गर्न सक्थेँ गरेँ, अब अहिलेको त्यो पाटो छैन। यो पाटोमा त जे गर्नुपर्ने हो मैले र जे सक्छु त्यो गर्ने हो भनेको मतलब त एउटा प्याटर्न त अहिले पनि एउटा प्याटर्नमा गइरहेको छु होइन। हिजोको एउटा प्याटर्न थियो होला, आजको एउटा प्याटर्न थियो, खालि तपाईँको त्यो मात्रै फरक हो। हामी भन्छौँ नि प्याटर्न मात्रै फरक हो, अरू त केही पनि फरक हुँदैन। जब व्यस्त जो मान्छे व्यस्त रहन्छ, अब म रिटायर्ड भएँ भनेर जो मान्छे अब यो समय म दिन गनेर बिताउँछु होइन, यसै साथीभाइसँग दिन गनेर बिताउनलाई कस्तो हुन्छ भने अब कसरी समय बिताउनु त समय त्यही 24 घन्टै हामीसँग सबैको त्यही हो। हामी बच्चादेखि नै त्यति नै समयभन्दा 1 सेकेन्ड बढी पाएको छैन, कसैले घटी पनि पाएको छैन। अब जसले त्यो समयमा धेरै चाहिँ धेरै चिज गर्न खोज्छ, जब क्रिएटिभ भएको हुनाले हामीलाई सजिलो भयो, कहीँ जाइ खा जस्तो कहीँ काम गरेर के गर्नु परेन। म क्रिएटिभ वर्क गर्नेले त एक्लै गर्ने कुरा आयो, त्यसले त म जुन टाइममा पनि व्यस्त हुन सक्ने भएँ। त्यो चाहिँ नि त्यसले गर्दाखेरि नर्मल रिटायर र मेरो चाहिँ फरक यसरी पर्नु भयो क्या। हुन त साहित्यिक फिल्डमा हामी आउँला, यहाँको गीत निकै हिँड्छन्, रात गाला रातै क्या दामी भयो, छ माया छपक्कै अहिले भर्खरै पहिलो नम्बरमा भन्ने पनि पूर्व अहिलेबाट छ माया छपक्कै भइरहेछ। अब यस्ता गीतहरू कसरी सृजित हुन्छ? गीत त अब कस्तो हुन्छ भने म 8 वर्ष उमेरदेखि नै मैले कविता लेखेको है, नेपालको इतिहासमै त्यो बेलामा 17 वर्षको एजमा रेडियो नेपालमा गीत रेकर्ड भएको मेरो म अवस्था कमेको हुन्थ्यो त्यो बेला। अहिले जस्तो आफूले रेकर्ड गर्ने कुरा आउँदैन, त्यहाँ त गाह्रो थियो। भन्नुको अर्थ म कलेज पढ्दाखेरि नै मेरो गीतहरू रेकर्ड भइसकेको, म फेमस भइसकेको थिएँ मेरो गीतहरू। अब अहिले आएर 50 वर्ष पुरा भयो है। अब गीतको प्याटर्न, अब गीत भनेको तपाईँलाई थाहा छ नेपालमा त्यो एउटा विधा हो जुन सिधा जनताका पुग्ने, पहिले रेडियो नेपालबाट पुग्थ्यो। अरू विधामा पनि हामीले धेरै राम्रो काम गरेका हुन्छौँ, हामीले कविता गर्छौँ, म उपन्यास लेख्छु, दुनियाँ लेख्छु, तपाईँलाई थाहा छ गजल छ। तर गीतले पुग्यो मेरो 50 वर्ष अगाडि नै गीतले पुग्यो, झन् पछि आएर तपाईँको 30-30को दशकका गोर्खाला खोसेफाड्दाहरू गीत जस्ता गीतहरू, परलैज फुलहरू जुन 30का दशक हुन् तिनीहरूले के गरिदियो, झन् एउटा अर्कै स्कोप बनाइदियो। त हरेक दशकमा गीतहरू समाज परिवर्तन हुँदै गयो, श्रोता परिवर्तन हुँदै गए, मेरो गीत पनि परिवर्तन हुँदै गएर आजकोमा पनि आजको पुस्ताकोलाई मुखमा धुने गीत पनि मैले लेखिरहेको छु। अनि आजभन्दा 50 वर्ष अगाडि गीत पनि तपाईँको धेरै मान्छेले अब भनौँ 40-45 वर्ष अगाडिका पोहोरशाला परलैजो अहिले पनि सबैको सुनिरहेको हुन्छ है। त्यही मान्छेले 45 वर्ष पुरानो गीत पनि सुनिरहेको हुन्छ त्यही घरमा पहिलो नम्बरमा होइन क्या दामी भयो गाला रात दर्शन नमस्ते जेसको भनौँ या अहिले छ माया छपक्कै सुनिरहेको हुन्छ। अब त्यसले गर्दा म त के भन्ने, अब म व्यस्त समयअनुसारै परिमार्जित हुन सकेको हुनु पऱ्यो, किनभने गर्ने जस्तो भने क्रिएसन भनेको कुकिङ जस्तै हो क्या, त्यो अर्काको लागि गरिन्छ। गीत भने विशेष गरी लाइक इट्स लाइक कुकिङ रेस्टुरेन्टमा या तपाईँको यो कार्यक्रममा तपाईँहरूले त्यो अडियन्सको टेस्ट अनुसार डेभलप गर्नुहुन्छ, रिस्किङ हुन्छ, नयाँ कार्यक्रम गर्नुहुन्छ। तर कुनै रिस्क सफल हुन्छ कुनै हुँदैन, तर रिस्क नलिकन नयाँ चिज आउँदैन। म चाहिँ रिस्क लिन्छु, जोखिम उठाउँछु। यहाँको गीतकार हुँदै हुनुहुन्छ, गीत यात्रा सँगसँगै
यो साहित्यिक यात्रा पनि हो कि छ अहिले पहिला चाहिँ मुक्तकबाट स्टार्ट भयो हैन मेरो मुक्तक त मेरो सबभन्दा पछिल्लो मेरो हो पहिला आख्यानमै पहिले कविता म बच्चामा 8 वर्षको मेरो धेरै मैले कविता लेखे कविता 11 वर्षतिर मैले कथा लेख्न थालेको थिएँ है 11 12 मै अनि तपाईको भन्नु न मैले अब गीतहरु त मेरो 13 14 वर्षमा हो त्यस 18 नै 20 वर्षतिको मेरा मैले एउटा उपन्यास लेखिसकेको थिएँ मैले 20 वर्षमा त एउटा उपन्यास लेखिसकेँ तर छोड्दिए अब पछि आख्या अनि कथाहरू पनि मैले छोड्दै गएँ धेरै वर्ष छोडेँ 33 वर्ष यो मेरो पहिलो उपन्यास पछि दोस्रो उपन्यासलाई 38 वर्षपछि आएको खेलौना उपन्यास छ नि 38 वर्षपछि लेखेको यो 20 वर्षको उमेरमा लेखिएको उपन्यास र अहिलेको यो समयमा लेखिएको उपन्यासमा कतिको भिन्नता थियो समय फरक पनि समय चाहिँ फरक हुन्छ हामीले जे गर्छौँ धेरैले साहित्य आफूलाई गर्छ भन्छ साहित्य कहिले पनि आफूलाई होइन साहित्य कन्ज्युमर हो भन्छु म त हिजो साहित्य भने अरूले पढोस् अरूलाई दिने हो महाभारत पनि आफूलाई गरे होइन व्यासले अरूको लागि गरेको अरूलाई गर्दा त त्यसमा आफू देखाउ देखिने होइन नि त उनीहरू 20 वर्षको मेरोमा मैले म देखाएको देखाउनु त देखिन्छ मेरो त्यो त्यो बेलामा लेखेकोमा त त्यो देखिहालिन्छ नि तर लक्ष्य जहिले पनि अरूलाई दिने हो यो यो शकुनी लेखेँ मैले या खेलौना या द्रौपदी त्यो मेरो लागि त होइन मैले अरूलाई हो अरूलाई हुन साथै तपाईँ के हुन्छ भने तपाईँको आफू आफ्नो उमेर र ज्ञानले अनुभवले तपाईँलाई नलेज दिन्छ अभ्यास बढ्छ त्यो व्यक्ति मात्रै फरक हो त्यो म व्यक्तिगत देखिन्न कि त्यो 20 वर्षको उमेर भनेर या 60 वर्षको उमेर भनेर देख्नु हुँदैन खेलौना पढ्दा तपाईँले धेरैले मलाई महिला भनेर मलाई कतिले फोनै गरे हामी प्रकाशक हामी सबै बसिरहेको होला गाडीमा आयो सर तपाईँले खेलौना चाहिँ एक हप्ता भएको थियो एउटा लेडीले फोन गर्नु पऱ्यो त्यो हामी गाडीमा थियौँ उसले के भन्यो सर तपाईँले त हामी त केटा केटीले नाम छलेर लेख्यो भने थाले तपाईँ केटा हुनुहोस् हामीले धेरै खोज्यौँ कसरी लेख्नुभयो यो मेरो जिन्दगीमा यही मिल्छ म पनि यसै यस्तै मनस्थितिमा छु यही यही स्मिताको मनस्थितिमा बसेको छु भनेर भन्यो मतलब उसले मलाई केटीको रूपमा केटीले मात्रै लेख्न सक्छ यस्ता कुराहरू भन्थे यस्ता खेलनामा छ कि जुन केटीले बाहेक लेख्न सक्दैन त्यो निश्चित रूपमा ती पाटाहरू छन् कतिपय महिलाहरू स्मिताका ठाउँमा होलान् अथवा सक्युने कि ठाउँमा होलान् सत्य घटनामा आधारित भए तापनि कतिपय मान्छेहरूको तपाईँलाई आरोप छ यो सुन्दै पनि आउनु भएको छ आरोप त लागिहाल्छ महिला पात्र नै किन रोजिन्छ त्यो पनि उनिकतामा आधारित रहेर भन्ने कुराहरू पनि त छन् निश्चित रूपमा के मान्छेको समाज मान्छे भनेकै महिला र पुरुष होइन अनि तीमध्येमा एउटा पात्र लिइन्छ कि पुरुष पात्र लिइन्छ कि महिला पात्र लिइन्छ तर राजेन्द्र थापाले महिला पात्र होइन पुरुष पात्र लिएर आखिरमा बाल ऊ महिला यो त कस्तो भने महिला माइनस गरेर सोच्ने मान्छेहरूले कुनै पनि कथामा कुनै पनि पुरुषको कथामा महिला माइनस महिला कथामा पुरुष माइनस हुन सक्दैन महिला मेरो कथाको पात्र महिला के छ भने महिला यो समाजमा पुरुषद्वारा एकदमै प्रार्थित एकदमै ऊ छ शोषित छ एकदमै अब त्यो मानसिकतालाई तर मेरो पुरुष महिला पात्रको कारण जम्मै पुरुष हो खेलौनाको मूल पात्र स्मिता होइन जसले स्मिता बनायो पुरुष पात्र त्यहाँ हेर्नु भने जम्मै थुप्रो पुरुष पात्रै पुरुष पात्र त्यसो भयो भने स्मितालाई छोडौँ के साहित्यमा अश्लीलता आवश्यक छ र अश्लीलता भनेको नम्बर एक अश्लीलता भनेको तपाईँको आँखाले देख्ने मात्र अश्लीलता हुन्छ त्यो वस्तु कहिले पनि अश्लील हुँदैन है वस्तु कहिले अश्लील हुँदैन तपाईँको आँखाले देख्नु तपाईँ अहिले फेसबुकहरूमा मान्छेले त्यो हिरोइनहरूलाई गाली गर्छ यताबाट यो यसले कट्टु लाएर हिँड्यो कट्टु लाएर हुँदैन कसरी अश्लील हुन्छ त समाजले स्वीकारिसक्यो नि त तर त्यो हेर्ने मान्छेले त्यसलाई के देख्यो अश्लील देख्यो भनेपछि जब समाजमा भएका कुराहरू लेखिन्छ ठाडो भाषामा अर्को हामीले सबको अगाडि बोल्नुहुने भाषाहरू प्रयोग गरिन्न बेग्लै पछि हो तर उपन्यास चाहिँ तपाईँले के बुझ्नुहोस् भने उपन्यास यस्तो विधा जो तपाईँ एक्लै पढ्नुहुन्छ मान्छेले समाजले पढ्दैन गीत सबैले सुन्छ सिनेमा सबै बसेर हेर्नुपर्छ है त्यहाँको डिफाइन र उपन्यास कथाको डिफाइन फरक हुन्छ उपन्यास तपाईँ एक्लो पात्र तपाईँ र बिचमा हुन्छ छ प्रश्न चाहिँ बाँकी छ अहिलेलाई ब्रेक पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा आज हामीसँग हुनुहुन्छ गीतकार तथा साहित्यकार राजेन्द्र थापा आउनुहोस् उहाँलाई पुनः स्वागत गरौँ स्वागत छ पुनः हामीले ब्रेकभन्दा अगाडि कुरा गर्दै थियौँ उपन्यास एक्लैले पढिन्छ एक्लैले पढ्छ भनेर तपाईँले भनिरहनु भएको थियो उपन्यास पढ्न एक्लैले पढिन्छ आफूले पढेपछि फेरि अर्कालाई यो उपन्यास राम्रो छ है भनेर फेरि दिन पनि त दिइन्छ यी कुराहरू पनि त छ नि दिन्छ र त्यसले पनि एक्लै पढ्छ उपन्यास भनेको वान टु वान यस्तो विधा हो उपन्यास या कथा भन्छौ नि त्यो वान टु वानको विधा हो भन्ने कुरा अरू विधा वान टु वान होइन
तपाईँको धेरै निजी उपन्यास पढ्दाखेरि लेखक र पात्र पात्र र त्यो कथा वान टु वान धेरै निजी हो, पति पत्नी जस्तै साथी साथी जस्तै हुन्छ। अब तर गीतहरू हुँदैन, गीत सबै सार्वजनिक रूपमा सुनिन्छ, मैले भने नि। अब फिल्म, अब सबभन्दा डर फिल्ममा सबै बसिन्छ, त्यसमा हरेक के कति बोल्ने कति एक्सपोज गर्ने छुट्टै हुन्छ, भन्ने कुरा त्यो छुट्टै हुन्छ है। यो कथामा तपाईँ आफै लान सक्छ भने मेरो कथा पढ्दा तपाईँ त्यहाँ पुग्नुभयो भने मेरो सफलता हुन्छ। यदि खेलौनाभित्र तपाईँ पढ्दाखेरि तपाईँले आफूलाई देख्नुभयो त्यहाँ भने तपाईँ देख्नुहुन्छ त म लेखेर दिन्छु। तपाईँ हरेक महिला यही नेपाली समाज र इन्डियाको समाजले त्यहाँ पाउँछ आफूलाई, काहीँ न काहीँ पाइरहेको हुन्छ। मेरो जुनसुकै उपन्यासमा पनि है, इभन सकुनीको त महाभारत कथा हो नि सकुनी, तर सकुनीमा तपाईँले त्यो महिला धेरै छैन नि त्यहाँ, तर तपाईँले पाउनुहुन्छ ठाउँ ठाउँमा महिलाहरूलाई कसरी दुरुपयोग गरिएका कुराहरू। अनि त्यहाँ त अब त्यसलाई हाम्रो ब्राह्मणवाद भन्छौँ, समाज कन्ट्रोल गर्ने त्यसलाई खराब मान्छ, यो कुरा गर्ने बेलामा चाहिँ बलात्कार गर्ने अनि बलात्कारको कुरा गर्ने अश्लील हुन्छ यहाँ है। बलात्कारको विरोध गऱ्यो भने त्यसलाई त गोली दिइन्छ, त्यो समाजमा छौँ नि हामी त है। अब मेरो कथा त्यो फिर्ता चाहियो भने अन्तिम मेरो कथा सङ्ग्रह फिर्ता चाहियो तपाईँले पढ्नुभयो होला, त्योमा 28 कथा छ, 26 महिला कथा छ। एउटा कथा छ उसले लोग्नेलाई किडनी दिएको, लोग्नेले बाँच्यो किडनी दिएर, अब लोग्नेले अर्को उसको उसैको आफ्नो के त्यही स्वास्नीको साथीसँग जान्छ अनि डिभोर्स माग्छ, अनि उसको अरू साउ डिभोर्स दिए तेरो पहिला भन्छ, उसले ठिक छ नि म दिन्छु मेरो सामान फिर्ता लिएन भन्छ, र मेरो त्यही किडनी चाहिन्छ भन्छ। अब कसरी त्यो अश्लील भयो, उसले कतिले यस्तो पनि गर्नुहुन्छ। त्यो हुँदा नि जस्तै यहाँले लेख्नुभएका केही अधिकांश कृति भनौँ, द्रौपदी होस्, खेलाउन होस् अथवा सकुनी होस्, सबै महिला आधारित छन्। त्यो सँगसँगै खेलाउन जुन निकै विवादित बन्यो, यहाँले पनि निकै विवाद खेप्नु भयो, त्यो पुस्तक नै सर्वाधिक बिक्यो, त्यसो हो भने बजारको माग नै त्यस्तै हो त, त्यो जसले पढ्यो यदि त्यो अश्लील किताब हो भने मान्छे त्यसले पढ्दैन, खेलाउनको त्यत्रो चर्चा हुँदैन। निलो चोली किताब पढ्यो सिद्धो, त्यसभित्र यस्तो प्रश्नहरू छ कि यति गहिरो प्रश्न क्वेसन उठिरहेको छ कि त्यो खेलौनाले अहिलेसम्म चर्चामा तपाईँ भित्रै जानुभयो। त्यस्तै त यहाँ मान्छेले अखबारमा लेखेर गाली गरे, त्रिभुवन विश्वविद्यालयले चाहिँ नारीवादी उपन्यास भनेर थिसिस लेखाएको छ, नारीवादी उपन्यास भनेर खेलौना। त्यो त्यही हो, अब यो समाज चाहिँ के गर्छ, मन लागेको सबै थोक गर्ने, कसरी नबोलिदियोस् कसरी नबोलिदियोस् भन्छ पुरुषवाद है। यो त भित्र पढ्नुहोस्, तर लेख्ने पनि हामी त्यही त हो, समाजमा हामी लेख्ने त्यहाँ भइरहेकै कुराको लेख्ने हो। मैले अब त्यो ऊ किडनी फिर्ता माग्यो भने कतिले गाली गरेँ, त्यसो भए यसरी बुझ्न सक्यो यसलाई। पहिला चाहिँ अडियो भिजुअलको जमाना थिएन, मानिसले पुस्तक पढेर आफ्नो अश्लीलता अथवा यौनिकतालाई शान्त पार्थे अथवा त्यो बुझ्थे। अहिले चाहिँ अडियो भिजुअलको जमाना आएको छ, तैपनि यस्तै एकाध बुकहरूले चाहिँ त्यसलाई अलिकति प्रेसर दिइरहेछ भन्ने हिसाबले तपाईँले त्यसरी नै किताब चलाएको पनि त हुनसक्छ कुरा पनि हो। मेरो कुनै पनि कथामा यौनता छैन, मेरो कथामा यौन शोषण गरिएको मा विद्रोह छ। सामाजिक किताब भन्न मिल्छ, खेलाउन समाज भने के हो त तपाईँ त्यूले नारीवादी किन भन्छ त, कयौँ महिला छन् यो ना, यो खेलौना भनेको गीता हो, यसमा चाहिँ नपढ भनेर हाम्रो एउटा नपढ भनेर हाम्रो लोग्नेहरूले गाली गरे, तर हामीले पढेपछि लोग्नेलाई पढ भनेर दिएँ भनेर कि अब पढ तिमीहरू। कतिवटा पुरुषले के भनेका छन् भने यो किताब पढेपछि आफूलाई पुरुष हुनुमा घृणा लाग्यो, के महिला भनेको यौनिक मात्र हो त, खेलौना त्यही भन्छ, महिला भनेको यौनिक मात्र होइन, सोच अब तिमीहरूको सोच बदला भन्छ, नत्र मैले तिमीलाई दुःख पाउँछ यो पुरो जात भन्ने धम्की दिन्छ भने, नभए यस्ता स्मिताहरू घर घरमा आउँछन् नि, तिम्रा घरका छोरी स्मिता हुन्छन्, तिम्रा पत्नी स्मिता हुन्छन् भन्ने चुनौती दिएको छ खेलौनाले। कि विचार गर, महिला भनेको यौन पात्र होइन, मेरो कथाको सबैले भन्छ महिला भनेको यौन पात्र होइन, हुँदै होइन, त्यसको लागि मात्रै तिमीहरू जुन गरिरहेछौ त्यो विचार गर। त्यसो भए राजेन्द्र थापाको नजरमा महिला कस्तो पात्र हो? महिला जस्तो जसरी पुरुष एउटा जस्तो पुरुष भनेर एउटा पात्र हुन्छ, महिला त्यति हो, त्यसमा त्योभन्दा हामीले त्यसलाई एक्सप्यान्ड गर्नु पनि पर्दैन, त्यसलाई डिग्रेड पनि गर्नु पर्दैन। हामी चाहिने भन्दा कहिले महिलालाई एक्सप्यान्ड गर्छौँ, कहिले डिग्रेड गर्छौँ। जसले एक्सप्यान्ड गर्छ, जसले तन्काउँछ रबर, त्यसले मात्रै आउँछ, त्यो नर्मल हो जीवन। हामी नर्मल जीवन बितिरहेको छौँ भने अरू समाजले जसरी त्यो विकसित गरेर सबै समाजमा पुगिसकेको छ, हामी किन नपुग्ने भन्ने मात्रै प्रश्न हो क्या। सधैँ महिलालाई, महिला र पुरुषमा काहीँ पनि भेद छैन भन्ने, अनि महिला काहीँ देख्नुहुन्न अनि पुरुष दुइटा बसेर त्यसलाई चाहिँ त्यसको बारेमा बोल्न थाल्ने, अनि यो त पाइन्छ त अरू मुलुकमा बेल्न पाइन्छ, यहाँ पाइन्छ, सुन्दाले भने त्यति हो, यहाँ पाइन्छ भने अब म पनि त तिमीहरूलाई तिमीहरूको विरुद्धमा म पनि त्यही गर्ने के हुन्छ भन्ने प्रश्न गरेको। अब नभन्दा अहिले कति महिलाहरूले उस फेसबुकमा कलाकार लेख्न थालिसकेका छन्, बोल्न थालिसकेका छन्, अब त्यसलाई यो त्यो त्यो त्यसले हामीले यो निता भन्ने शब्दै गलत छ।
योग्यता भन्ने शब्दै हुँदैन, योग्यता भन्ने चाहिँ पार्ट अफ द लाइफ हो भने त्यसमा के महिलाको अस्तित्व खालि त्यो त्यो कोही महिला तपाईँकै आफैले भोग्नु भएको छ नि त, तपाईँ हिँड्दाखेरि पनि तपाईँको अफिसभित्रै तपाईँको पुरुष पात्रहरूले तपाईँलाई साइडबाट नराम्रो दृष्टिकोण हेरेर तपाईँलाई फिल हुन्छ नि, अरू मुलुकमा हुँदैन नि त, कडा छ नि त। अहिले महिलाहरू बोल्ड भइसकेका छन्, त्यसको विषयमा आवाज उठाउन सक्छन्, आवाज उठाउनु त पर्छ मेरो महिलाको तुलनामा भन्ने कुरा चाहिँ तपाईँले महिला र पुरुष बराबर हो भनिरहँदाखेरि त्यसो भए राजेन्द्र थापाको कलम किन पुरुष पात्रमा चलेन भन्ने त पनि त प्रश्न, मेरो सबै पुरुष हो किन शोषण त पुरुषै हुन्छ नि त, स्मिताको जम्मा यो खेलामा एउटा स्मिता छ, मेन पात्र त इन्द्र हो, स्मिताले भनेको कुरा प्रमाणित गर्नलाई एउटा मेन पात्र इन्द्र, तपाईँले पढ्नु भएको छ होला, इन्द्रले आफ्नो कुरा भन्दै जान्छ, स्मिता दुईवटा पार्ट छ त्यहाँ, अनि स्मिताको जिन्दगीमा जति आउँछ सबै यस्तै एफएमका उसको त त्यो भएकै घटना, सबै रेडियोका केटाहरू हुन् जम्मै उसलाई फकाउने, ऊ चाहिँ एकदम रेडियोको आवाज सुन्ने मक्ख पर्ने भएकै त्यो उसको जिन्दगीमा, अनि उसले त्यो बेमानी गर्ने पनि रेडियोकै हो है, अनि त्यस्ता थुप्रो पात्र छ जसले उसलाई शोषण गरिरहेको छ, स्कुलको पालेदाई पनि स्कुलको पालेदाले भर्खर भर्खर केटी भर्खर भर्खर उसको उसलाई भर्खर भर्खर यसो साथीभन्दा अलिकति हेल्दी छ, अब अलिकति उसले अलिकति उसलाई फुलेको छाती जब अलिक ठुलो जस्तो फिल हुन्छ स्कुल गएको पाले हेर्न थाल्छ कि उसलाई, अब त्यो त्यो स्कुल त्यो पाले पुरुष हो नि त, टिचरले हेर्न थाल्छ, टिचरले अब पहिलाभन्दा पहिले ढाडमा छोएर ए नानी भनेर पढ्यो त होमवर्क भन्न थाल्छ, मेरो पात्र खेलनाहरूमा त्यस्तो हुन्छ। यस्ता पात्रहरू उठान गर्ने राजेन्द्र थापा जो देश सेवामा थियो कुनै समयमा, अहिले पनि हुनुहुन्छ कहीँ न कहीँ माध्यमबाट, उहाँको वास्तविक जीवन चाहिँ कस्तो हुँदो जस्तो लाग्छ? वास्तविक जीवन हामीले हाम्रो के हुन्छ भने मेरो मैले महत्त्वाकाङ्क्षा म अलिक सहरमा अलिक अलिकति वेल अफ फ्यामिली भावना, हाम्रो त्यो काठमाडौँमा महत्त्वाकाङ्क्षा हुने नै हुँदैन, जे भयो पढ्दै गयो जाहिर खायो सिधा, पहिला पुस्तकहरूले चाहिँ पाठकहरूको मनमा हल्लीचल्ली ल्याएर प्रेम प्रस्ताव राख्थे त, प्रेम प्रसाद भन्ने नै हुँदैन नि त, त्यो भन्ने कुरा मात्रै हो, मेरो फ्यान त तपाईँलाई मेरो फ्यान त फेसबुकमा आउनुभयो नि तपाईँसँग भन्नुहुन्छ, अब हामीले कति कुरा मेसेन्जरमा मात्रै हुन्छ नि त्यो भइहाल्छ नि त्यतिहरू त, तर त्यसलाई हामीले त्यो रूपमा लिँदैन हुने, त्यो त मेरो रचनाप्रतिको प्रेम हो नि, मेरो गीतप्रतिको मान्छे बौलाउँछ प्रेम हुन्छ, त्यो मप्रति होइन नि, व्यक्ति होइन नि मेरो, त्यो त त्यो मेरो कृतिप्रति हो नि त, अनि त्यो कृति र कृतिलाई म ठान्नु भएन नि त, त्यो गलत गर्छ क्या हाम्रो समाजमा त नि, त्यो म भन्छ त्यो कृति हो त्यो होइन, त्यसले त्यो भइरहन्छ, अब मैले त आजको मेरो फेरि तपाईँको यो पुस्तासँग मेरो बढी सम्पर्क किन छ भने म त मेरो चिज यिनीहरूको लागि दिइरहेको छु नि त, र मेरो कारणले हिजोका मेरा सहकर्मीहरू रिसाउन सक्छन्, रिसाएका होलान्, गाली गर्छन्, मेरो विरोध गर्छन्, किताब नपढिकन गाली गर्छन्, अगानसनलाई किताबै पढ्नु भएको थिएन गाली गर्नुभयो है, अब तर त्यसले के फाइदा हो, धेरै किताब पढेर थाहा पाएँ, अब मलाई अस्ति एउटा त्यो किताब लेख्यो भन्दा मलाई गाली गर्ने एउटा पत्रकार नाम मुनिन्न, दाइले यस्तो किन लेख्नु पर्ने, मैले बाहिर निक्लेको थिएन है, किताब पढेर मात्र सल्लाह दिनु, एउटा बुक्तक सुनौ अनि बिदा हुँ। अब हामी आमाको छातीमा निलडाम भएको छ, आमाको छातीमा निलडाम भएको छ, जे भएको छ खुलेआम भएको छ, जय नेपाल जय नेपाल, लाल सलाम जे भने नि, दिल्ली बेजिङ चारधाम भएको छ। मेरो मुक्त चाहिँ अलिकति हाम्रो पोलिटिकल पनि हुन्छन्, शृङ्गारिक पनि हुन्छन्, रोगी राँगा कटाइन्छन् नेपालमा, रोगी खान पाइँदैन तर यहाँ नेपालमा रोगी राँगा कटाइन्छन् नेपालमा, रोगी कुकुर धपाइन्छन् नेपालमा, अनि तपाईँ नगरपालिकालाई भन्नुपर्छ, यहाँ कुकुर बौला पनि छिमेकीको घरमा धपाइन्छ, रोगी राँगा कटाइन्छन् नेपालमा, रोगी कुकुर धपाइन्छन् नेपालमा, नेता अशक्त रोगी भएपछि भने, नेता अशक्त रोगी भएपछि भने प्रधानमन्त्री बनाइन्छन् नेपालमा, यो 10-12 वर्षको गणतन्त्रमा हामीले त्यति मात्रै देख्यौँ अब आजलाई ठिकै छ, अब एउटा तपाईँ घरको फोहोर छिमेकीको आँगनमा फालिन्छ नेपालमा, नेपालमा त्यही त हो नि होइन, यस्तो ठाउँ छ यो, ठिक छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद, आइदिनु भयो, यहाँको आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब यति दर्शकवृन्द, आजलाई छ प्रश्न यति नै, हामी निरन्तर न्युजमा छौँ, नमस्ते।